हेलो एभ्रिवान। यो भिडियोमा प्राइस सिलिङ एन्ड इफेक्ट इन मार्केट इक्विलिब्रियम भन्ने एउटा टपिक छ। यो टपिकको बारेमा हामी डिस्कस गर्छौँ यो भिडियोमा चाहिँ। सो बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको सेकेन्ड च्याप्टर त्योभित्र गभर्मेन्टले फ्री मार्केट इकोनोमीमा इन्टरभेन गर्दाखेरि डिफ्रेन्ट पोलिसीहरूको थ्रुबाट इन्टरभेन गर्छ र त्यो पोलिसीहरूमा चाहिँ ट्याक्सेसन पोलिसी भयो, सब्सिडी भयो, त्यो हामीले पहिल्यै डिस्कस गरेका छौँ। र अब प्राइसलाई कन्ट्रोल गर्नु पर्यो भनेपछि सब्सिडी र ट्याक्स बाहेकको दुईवटा प्राइस कन्ट्रोल मेकानिजमहरू छ जो गभर्मेन्टले एडप्ट गर्न सक्छ। एउटा चाहिँ प्राइस सिलिङ छ भने अर्को चाहिँ प्राइस फ्लोर भनेर छ। सो यो भिडियोमा चाहिँ प्राइस सिलिङ भनेको के हो, अनि प्राइस सिलिङले कसरी मार्केटलाई इन्टरभेन गर्छ, अथवा गभर्मेन्टले प्राइस सिलिङको थ्रुबाट फ्री मार्केटलाई अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा इन्टरभेन गर्दाखेरि के हुन्छ, अनि किन इन्टरभेन गर्छ, यसको इम्प्लिकेसन के हुन्छ र त्यसलाई सोल्युसन गर्न के गर्न सकिन्छ, अथवा यसको ओभरअल इम्प्याक्ट के हुन्छ फ्री मार्केट अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले यो भिडियोमा डिस्कस गर्छौँ। सो यसको जस्टिफिकेसन के हो भन्दाखेरि, अथवा वाइ प्राइस सिलिङ, अथवा यो प्राइस सिलिङको रेलिभेन्सी के हो, किन चाहियो भन्ने कुरा थोरै डिस्कस गर्छु म सुरुमा। के हुन्छ भन्दाखेरि गभर्मेन्टले आफ्नो प्रेजेन्स रिप्रेजेन्ट गर्ने वान अफ द मेजर पोलिसिजहरूमा चाहिँ प्राइस सिलिङ पर्छ, अथवा गभर्मेन्टले कम्पिटेटिभ मार्केटमा आफ्नो प्रेजेन्स रिप्रेजेन्ट गर्नु पर्यो भने थ्रु डिफ्रेन्ट पोलिसी, डिफ्रेन्ट मेकानिजम उसले प्रेजेन्ट रिप्रेजेन्ट गर्न सक्छ। त्यो मध्येमा एउटा वान अफ द मोस्ट युज पोलिसी चाहिँ यो प्राइस सिलिङ पोलिसी पनि हो, अथवा प्राइस कन्ट्रोल पोलिसी मध्येको एउटा पोलिसी प्राइस सिलिङ मेकानिजम पनि हो। यो चाहिँ के हुन्छ भन्दा हामीले हिजो अस्ति पनि डिस्कस गरेको छौँ हाम्रो अघिल्लो भिडियोहरूमा हेर्नुभयो भने, फ्री मार्केट अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केट चाहिँ, अथवा यो फ्री मार्केटको आउटकम भनेको चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केट जहाँनिर गभर्मेन्टको रोल एकदमै कम हुन्छ, अथवा देयर इज नो गभर्मेन्ट रोल। त्यस्तो खालको मार्केट चाहिँ इफिसियन्ट मार्केट हो भनेर हामीले डिराइभ गऱ्यौँ। अथवा त्यो मार्केटमा इक्विलिब्रियम अब्टेन गर्नु भनेको कन्ज्युमरले पनि आफ्नो बेनिफिट म्याक्सिमाइज गर्छ, अनि प्रोड्युसरले पनि आफ्नो बेनिफिट, अथवा प्रोड्युसर सरप्लस र कन्ज्युमर सरप्लस बोथ क्यान बी म्याक्सिमाइज, और बोथ आर म्याक्सिमाइज इन द इन द फ्रिली मार्केट, अथवा फ्रिली कम्पिटेटिभ मार्केट जहाँनिर चाहिँ फ्री मार्केट छ, कम्पिटेटिभ मार्केट छ, पर्फेक्टली कम्पिटेटिभ मार्केट छ। त्यहाँनिर चाहिँ कन्ज्युमर प्लस प्रोड्युसरले इक्विलिब्रियम प्राइसमा जुन ट्रान्जेक्सन हुन्छ, जुन मार्केटले डिटरमाइन गरेको इक्विलिब्रियम प्राइसमा ट्रान्जेक्सन गर्छन्, त्यो प्राइसमा र त्यहाँनिर डिटरमाइन भएको आउटपुटमा उनीहरूले ट्रान्जेक्सन गर्दाखेरि अथवा डिमान्ड र सप्लाई गर्दाखेरि जति डिमान्ड भयो त्यति सबै सप्लाई हुन्छ, कन्ज्युमरहरूको निड वान्ट्सहरू सबै फुल्ली सेटिस्फाइड हुन्छ, अथवा नो कन्ज्युमर विल बी देयर हुज डिमान्ड्स आर अनसेटिस्फाइड, त्यस्तो केस हुँदैन भन्छौँ। अनि त्यहाँनिर कन्ज्युमरले पनि म्याक्सिमम् बेनिफिट अब्टेन गरेको हुन्छ र प्रोड्युसरले पनि म्याक्सिमम् बेनिफिट अब्टेन गरेको हुन्छ। त्यो चाहिँ हाम्रो अहिलेसम्मको डिस्कसन भयो, अहिलेसम्मको हाम्रो अन्डरस्ट्यान्डिङ भयो। अब त्यसमा ट्याक्स लाउँदा के हुन्छ, सब्सिडी दिँदाखेरि के हुन्छ भन्ने कुरा पनि हामीले पहिले डिस्कस गरेको छौँ। त्योसँग रिलेटेड भिडियोहरू डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँ मैले राखिदिएको छु। ओके, अब आजको कन्सर्न के हो त भन्दाखेरि, फ्री मार्केटले डिटरमाइन गरेको जुन इक्विलिब्रियम प्राइस अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केटले डिटरमाइन गरेको इक्विलिब्रियम प्राइस चाहिँ कहिलेकाहीँ कुनै सोसाइटीको लागि, कुनै पार्ट अफ द सोसाइटीको लागि, अथवा कुनै मान्छेको लागि भनौँ न, अब जस्तो पुवर मान्छे छ समाजमा, अथवा मार्जिनलाइज पिपुलहरू छ, उनीहरूको लागि त्यो प्राइस अफोर्डेबल नहुन सक्छ, अथवा त्यो प्राइस एकदमै हाई एक्सपेन्सिभ हुनसक्छ, महँगो हुनसक्छ, अथवा उनीहरूले चाहिँ इन्कम लेभल कम भएर बिङ अ पुवर दे क्यान नट अफोर्ड द प्राइस डिटरमाइन्ड बाई इक्विलिब्रियम डिमान्ड, अथवा इक्विलिब्रियम सिस्टम अफ द पर्फेक्टली कम्पिटेटिभ मार्केट। डिमान्ड र सप्लाईको इन्टरेक्सनले जुन प्राइस डिटरमाइन गर्छ पर्फेक्टली कम्पिटेटिभ मार्केटमा, त्यो प्राइस चाहिँ डिजायरेबल अथवा अफोर्डेबल नहुन सक्छ। सो समटाइम्स इभन फर नेसेसरी फुड आइटम्स, जस्तो हाम्रो गहुँ चामलकै मूल्य पनि कहिलेकाहीँ फ्रिली मार्केटबाट डिटरमाइन हुन दिनियो भने कतिपय मान्छे समाजमा जो गरिब मान्छे छन्, पिछडिएको क्षेत्रको मान्छे छन्, मार्जिनलाइज्ड कम्युनिटी छ, उनीहरूको लागि चाहिँ त्यो प्राइस महँगो हुनसक्छ, अथवा फ्री मार्केटमा डिटरमाइन भएको प्राइस चाहिँ अनअफोर्डेबल हुनसक्छ। सो त्यो बेला अब गभर्मेन्टले के गर्नुपर्छ भन्दाखेरि, केही प्रोडक्टहरू, त्यस्ता सिलेक्टेड प्रोडक्ट्सहरू जस्तो नेसेसरी गुड्सहरू, अथवा मान्छेको सर्भाइभलको लागि नभई नहुने गुड्सहरू, त्यस्तो गुड्सहरूको प्राइस चाहिँ एउटा लेभल, म्याक्सिमम् सिलिङ लेभल फिक्स गरिदिनुपर्छ, अथवा योभन्दा बढी प्राइस चार्ज गर्न पाइँदैन सेलर्सहरूले अथवा प्रोड्युसर्सले। तिमीहरूले योभन्दा धेरै प्राइस चार्ज गर्न पाउँदैनौ है
भनेर एउटा म्याक्सिमम सिलिङ भनेको यहाँबाट सिलिङबाटै थाहा हुन्छ म्याक्सिमम लिमिट सेट गरिदिन सक्छ। त्यो चाहिँ के हुनु पर्यो इक्विलिब्रियम प्राइस भन्दा बिलो हुनु पर्यो अथवा मार्केटमा जुन हाम्रो एक्जिस्टिङ प्राइस छ जुन इक्विलिब्रियम प्राइस चलिरहेको छ त्यो प्राइस भन्दा बिलो हुने गरेर त्यो प्राइस भन्दा कम हुने गरेर म्याक्सिमम यतिसम्म तिमीहरूले चार्ज गर है अथवा योभन्दा बढी चार्ज तिमीहरूले गर्न पाइँदैन भनेर एउटा सिलिङ फिक्स गरिदिन्छ भने त्यसलाई प्राइस सिलिङ भन्छ। सो प्राइस सिलिङ भनेको के रहेछ गभर्मेन्टको एउटा प्र्याक्टिस हो यो गभर्मेन्टले गर्छ कसले गर्छ भन्दा अलवेज गभर्मेन्टले गर्छ प्राइस फिक्स गर्ने एउटा सिलिङ हो र कस्तो खालको प्राइस भन्दा म्याक्सिमम लेभल अफ प्राइस एन्ड व्हिच लाइज बिलो इक्विलिब्रियम प्राइस इक्विलिब्रियम प्राइस भन्दा मुनि हुने गरेर अथवा मार्केटमा इक्विलिब्रियम प्राइस चाहिँ 50 रुपिस पर केजी छ चामलको भने अब 50 रुपिस सबैले अफोर्ड गर्न सकेनन् त्यही भएर अब सबैलाई यो सामान प्रोभाइड गर्नु अथवा जो मान्छेले 50 रुपिस हुँदाखेरि चामल कन्जम्सन गर्नै सकेनन् उनीहरूलाई चाहिँ खानै लाउनै गाह्रो भयो भने त्यही बेला गभर्मेन्टले के भन्न सक्छ ल 40 रुपिस पर केजी चार्ज गरौँ मार्केटमा अथवा 40 रुपिसमा चाहिँ यो चामल जुन अघि 50 रुपिस छ मार्केटमा चाहिँ त्यसलाई त्यो 50 रुपिस पर केजी भएको चामललाई चाहिँ 40 रुपिसमा बेच है म्याक्सिमम तिमीहरूले 40 रुपिस चार्ज गर्यो भन्दा धेरै चार्ज गर्न सक्दैनौ भनेर एउटा सिलिङ फिक्स गरिदियो। सिलिङ भन्नुको मिनिङ म्याक्सिमम लेभल भन्न खोजेको तर यो कहाँ हुनुपर्छ इक्विलिब्रियम भन्दा बिलो हुनुपर्छ त्यसपछि मात्रै इफेक्टिभ हुन्छ अथवा सिलिङ भनेर फेरि इक्विलिब्रियम भन्दा माथि मेजर गरिदियो भने त सेलरलाई चाहिँ बेनिफिट हुन्छ कन्ज्युमरलाई फेरि झनै इक्विलिब्रियममै अफोर्ड गर्न नसकेको कुरा त्योभन्दा माथि फिक्स गर्यो भने त झनै उनीहरूले अफोर्ड गर्न सक्दैन। सो यस्तो बेला मार्केटमा यस्तो खालको सिचुएसन भएको बेला जुन बेला पुवर सोसाइटीले मार्जिनलाइज सोसाइटीले गुड्स एन्ड सर्भिसेसहरूलाई अफोर्ड गर्न नसकेको बेला गभर्मेन्टले एउटा म्याक्सिमम लेभल अफ प्राइस फिक्स गर्छ विच इज लोवर देन इक्विलिब्रियम प्राइस अनि त्यसलाई नै हामीले के भन्छौँ अनि त्यही प्राइसमा प्रोडक्टहरू यदि सोल्ड हुन्छ मार्केटमा प्रोड्युसरले त्यही प्राइसमा भनिएका जुन जुन गुड्सहरूलाई गभर्मेन्टले यसरी बेच भनेको छ अथवा यो डिस्काउन्टेड प्राइसमा बेच भनेको छ अथवा सिलिङ प्राइसमा बेच भनेको छ कन्ट्रोल्ड प्राइस पनि भन्छ यसलाई सिलिङ प्राइस फेयर प्राइस ऱ्यासन प्राइस अनि कन्ट्रोल्ड प्राइस भन्छौँ यस्तो प्राइसमा बेच भनेको छ भने त्यसलाई नै हामीले यो प्राइस सिलिङको प्र्याक्टिस गरेको भन्छौँ है त। सो दिस इज नन एज प्राइस सिलिङ अनि अब यो कहिलेकाहीँ गभर्मेन्टले आफै बिक्री गर्न सक्छ अथवा गभर्मेन्टले त्यस्तो मार्केटहरू ओपन गरिदिन्छ त्यो मार्केटलाई चाहिँ हामीले फेयर सप भन्छौँ अनि त्यो सपहरूलाई फेयर सप भन्छौँ अनि त्यहाँ चाहिँ कन्ज्युमरहरूले जसले अफोर्ड गर्न सक्दैन त्यो मान्छेले चाहिँ मार्केटमा एक्जिस्टिङ भएको प्राइसभन्दा कममा सामानहरू पाउने भयो। अब यसको कन्सिक्वेन्सेस के हुन्छ यसले मार्केटमा इनिफिसियन्सी कसरी क्रिएट गराउँछ अनि यसले अल्टिमेटली ब्ल्याक मार्केटिङ कसरी इन्भाइट गर्छ भन्ने कुरा अब हामी डायग्रामबाट डिस्कस गर्छौँ। सो यो चाहिँ हाम्रो प्राइस सिलिङको बेसिक कन्सेप्ट हो किन प्राइस सिलिङ अथवा कसले प्राइस सिलिङ गर्छ अनि प्राइस सिलिङ भनेको के हो भन्ने कुरा यति डिस्कसन भयो। सो यसकै कुरा थोरै फेरि डिस्कस गर्छौँ। ओके इफ वी हेभ टु डिफाइन प्राइस सिलिङ अब इक्जाममा लेख्दाखेरि चाहिँ कसरी लेख्नुहोस् भन्दाखेरि अ प्राइस सिलिङ इज अ म्याक्सिमम प्राइस फिक्स्ड बाई द गभर्मेन्ट एट अ लेभल बिलो इक्विलिब्रियम प्राइस फर अ पर्टिकुलर प्रोडक्ट प्रोड्युस्ड बाई अ फर्म। ओके कुनै पनि बिजनेस फर्मले प्रोडक्सन गर्ने गुड्स एन्ड सर्भिसेसको प्राइस if it is felt that the particular or existing price is not affordable or which is unaffordable by the certain class of the people or certain people living in a society कुनै पनि सोसाइटीमा बसिरहेका पुवर पिपुल भयो मार्जिनलाइज पिपुल भयो अघि भने जस्तै उनीहरूले अफोर्ड गर्न सकेनन् भने गभर्मेन्टले त्यो बेला के गर्छ एउटा प्राइस फिक्स गरिदिन्छ। सो अ प्राइस सिलिङ इज अ म्याक्सिमम प्राइस त्यो चाहिँ के हो म्याक्सिमम प्राइस हो सो इट इज कल्ड सिलिङ प्राइस म्याक्सिमम हुन्छ सिलिङ भनेपछि हाम्रो सिलिङ भन्ने बित्तिकै म्याक्सिमम पोइन्ट भयो। सो इट इज द म्याक्सिमम प्राइस कसले फिक्स गर्छ फिक्स बाई द गभर्मेन्ट अनि कहाँ हुनु पर्यो चाहिँ एट अ लेभल बिलो इक्विलिब्रियम प्राइस इक्विलिब्रियम प्राइस भन्दा मुनि हुनु पर्यो तर यो चाहिँ म्याक्सिमम सिलिङ हो है त। जस्तो योभन्दा बढी प्राइस चार्ज गर्यो भने कारबाही गर्न सक्छ गभर्मेन्टले योभन्दा बढी प्राइस चार्ज गर्न पाइँदैन मार्केटमा त यतिमा बिक्री हुँदैछ मार्केटमा चाहिँ एक्ज्याक्टमा प्राइस त्योभन्दा धेरै छ तर त्यो प्राइस धेरै भएको कारणले अथवा सर्टेन पिपुलहरू त्यो प्राइसले गर्दाखेरि उनीहरूले अफोर्ड गर्न सकेनन् भने उनीहरूको लागि उनीहरूको वेलफेयर म्याक्सिमाइज गर्नको लागि गभर्मेन्टले के गर्छ एउटा म्याक्सिमम सिलिङ फिक्स गर्छ कुनै कुनै सबै गुड्स एकै फेर गर्न सक्दैन है त। अब यो चाहिँ गुडको नेचर हेरेर नभई नहुने छ अब कहिलेकाहीँ यो फेस्टिभल सिजनहरूमा जस्तो दसैँ तिहारको बेला सहुलियत मूल्य पसल भनेर सरकारले ठाउँ ठाउँमा पसलहरू खोलिदिन्छ 77वटै डिस्ट्रिक्टमा हो त्यसलाई हामीले प्राइस सिलिङको एक्जाम्पलको रूपमा लिन सक्छौँ। अब अरू बेला त त्यति खासै हुँदैन अनि हाम्रोमा चाहिँ सहुलियत मूल्य पसल भनेर साल ट्रेडिङ कर्पोरेसनको थ्रुबाट
गभर्मेन्टले देशैभरि विभिन्न ठाउँहरूमा प्राय अलिकति 5 रुपियाँ 2 रुपियाँ चिनीहरूमा तेलहरूमा यस्तोमा चाहिँ 5 रुपिस 6 रुपिस 10 रुपिस जस्तो कहिलेकाहीँ डिस्काउन्टेड प्राइस जस्तो आफै पनि ओपन गरेको हुन्छ भने त्यसलाई पनि प्राइस सिलिङको रूपमा लिन सक्छौँ। ओके, सो इट इज द अप्पर लिमिट अफ प्राइस। सिलिङ भन्ने बित्तिकै म्याक्सिमम हो, त्योभन्दा कममा बेच्दा त झनै फाइदा नै भयो कन्ज्युमरलाई चाहिँ, अब सेलरलाई चाहिँ लस हुने होला, लस हुन्छ नै। सो यो चाहिँ अप्पर लिमिट अफ द प्राइस फिक्स्ड बाई द गभर्मेन्ट एन्ड नो प्रोड्युसर्स आर अलाउड लिगली टु चार्ज द प्राइस हायर देन द प्राइस सिलिङ। ओके, जति सिलिङ प्राइस छ त्यो प्राइस चाहिँ म्याक्सिमम प्राइस हो द्याट अ प्रोड्युसर अर सेलर क्यान चार्ज। त्योभन्दा धेरै चाहिँ उसले लिगली लिन पाइँदैन। अब त्यहाँनिर डिमान्ड चाहिँ धेरै भएको हुन्छ, सप्लाई थोरै हुन्छ प्राइस कम भएको कारणले। अब त्यो बेला चाहिँ इलिगल अथवा ब्याक विन्डो ट्रान्जेक्सन भन्छौँ अहिले हामी, त्यो पोसिबिलिटी त सधैँ रहन्छ यो सिलिङमा है त। सिलिङ पोलिसी जहाँ छ, जहाँनिर प्राइस सिलिङ भन्ने पोलिसी छ, गभर्मेन्टले इफिसियन्टली यसलाई रेगुलेट गर्न सकेन कम्प्लिटली त। यसलाई 100% कम्प्लिटली इफिसियन्ट हुने गरेर त यसलाई रेगुलेट गर्नै सकिँदैन। कहीँ न कहीँनिर लुप होल्सहरू भइ नै हाल्छ यसको। सो यसले यसले अल्टिमेटली यसले इन्भाइट गर्ने प्रब्लम चाहिँ ब्ल्याक मार्केटिङको, त्यो अहिले लास्टमा हामी इम्प्लिकेसनमा हेर्छौँ। सो द सिलिङ प्राइस आर लिगली फिक्स, म्याक्सिमम प्राइस इज अल्सो नन एज फेयर प्राइस अर कन्ट्रोल प्राइस। इन जेनरल प्राइस सिलिङ लाइज बिलो द इक्विलिब्रियम प्राइस। ओके, प्राइस सिलिङ चाहिँ जहिले पनि के हुनुपर्छ, इक्विलिब्रियम प्राइसभन्दा बिलो हुनुपर्छ। यसले चाहिँ साँच्चीकै त्यो डिप्राइभ्ड सोसाइटी जुन थियो त्यो सोसाइटीलाई बेनिफिट पुर्याउने हो भने जहिले पनि सिलिङ प्राइस सुड बी लाइज यो बिलो इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम प्राइसभन्दा बिलो नै हुनुपर्छ भन्ने। ड्यू टु द प्राइस सिलिङ अफ गभर्मेन्ट द क्वान्टिटी डिमान्डेड फर द गुड्स एन्ड सर्भिसेस एक्सिड्स क्वान्टिटी सप्लाई एन्ड द्याट लिड्स टु अ सर्टेज इन द मार्केट। ओके, इक्विलिब्रियम प्राइसमा त जति कुरा डिमान्ड भएको छ त्यति कुरा ठ्याक्कै सप्लाई पनि भएको छ। वाट एभर इज डिमान्डेड इन द मार्केट इज सप्लाइड एन्ड नो डिमान्ड इज रिमेन अनसेटिस्फाइड अथवा अनफुलफिल्ड। कुनै पनि डिमान्ड अनफुलफिल्ड रहन्न। जो क्यापेबल छ त्यो मान्छेले चाहिँ इक्विलिब्रियम प्राइसमा डिमान्ड गर्छ अनि उसले सप्लाई किन्छ, डिमान्ड र सप्लाई इक्वल भएको भन्छ इक्विलिब्रियम कन्डिसनमा। सो देयर इज नाइदर एक्सेस डिमान्ड नर एक्सेस सप्लाई, कम्प्लिट सबै कुरा मार्केट क्लियर भएको छ भनेर हामीले बुझेको इक्विलिब्रियममा। अब गभर्मेन्टले चाहिँ प्राइस के भन्दै इक्विलिब्रियमभन्दा बिलो, इक्विलिब्रियमभन्दा कम, जस्तो अघिको केसमा 50 रुपिस इक्विलिब्रियम थियो भने अब 45 रुपिस 40 रुपिस फिक्स गरिदिन्छ। अब प्राइस कम हुने बित्तिकै डिमान्ड त धेरै बढ्ने भयो मार्केटमा। एकातिर डिमान्ड बढ्यो, प्राइस कम भयो, बायर्सहरू मोटिभेटेड हुन्छ अनि सबै मान्छेले डिमान्ड गर्न सक्छ। अघि डिप्राइस 50 रुपिस हुँदाखेरि छुटेको गर्न नसकेको मान्छेले पनि अब 40 रुपिसमा अब उनीहरूले डिमान्ड गर्न सक्छ। तर अर्कोतिर फेरि सप्लायरले चाहिँ सप्लाई घटाइदिन सक्छ। कम प्राइस हुने बित्तिकै सप्लायर मे बी डिस्करेज टु सप्लाई देयर प्रोडक्ट इन्टु द मार्केट ड्यु टु लेस प्राइस। अब त्यो हुने बित्तिकै यसले मार्केटमा आउटकम त इनिसियल इम्प्याक्ट के भयो, एक्सेस डिमान्ड अथवा सर्टेज क्रिएट गराउने भयो। त्यही भएर ड्यु टु सिलिङ प्राइस अर ड्यु टु प्राइस फिक्स्ड बाई द गभर्मेन्ट अर अप्पर लिमिट अफ प्राइस द्याट इज फिक्स्ड बाई द गभर्मेन्ट, द क्वान्टिटी डिमान्ड फर द गुड्स एन्ड सर्भिसेस इन्क्रिजेस देन क्वान्टिटी सप्लाई एन्ड विच लिड्स सर्टेज इन द मार्केट। अब यो सर्टेजले चाहिँ के गराउँछ भन्ने कुरा अगाडि हेर्छौँ। सो यहाँ हामी डायग्रामबाट डिल गर्दैछौँ। अब हाम्रो डिडी डिमान्ड कप भयो, यस सप्लाई कप भयो, अनि यो दुईवटा इन्टरेक्सन भएको पोइन्ट ई छ। हाम्रो चाहिँ यो इनिसियली मार्केटमा इस्टाब्लिस भएको इक्विलिब्रियम भयो अथवा यसलाई चाहिँ पर्फेक्टली कम्पिटेटिभ मार्केटबाट त्यो मार्केट मेकानिजमले डेभलप गरेको इक्विलिब्रियम पोइन्ट भयो। त्यहाँनिर हाम्रो प्राइस पिई छ र क्युई क्वान्टिटी मार्केटमा डिमान्ड र सप्लाई हो। त्यो भनेको क्युई क्वान्टिटी बराबरको डिमान्ड पनि छ र क्युई बराबरको सप्लाई छ। जति कुरा डिमान्ड भएको त्यति कुरा सप्लाई छ। सो मार्केट इज क्लियर्ड, देयर इज एक्सेस डिमान्ड पनि छैन, एक्सेस सप्लाई पनि छैन। अब गभर्मेन्टले के गर्यो, सो त्यही कुरा छ इन द फिगर द डिमान्ड एन्ड सप्लाई अफ intersects with each other at point E when there is no government policy in the form of price ceiling, then free market price of the product is PE and quantity is QE. There is demand supply equality in the market. It means all the wants are being satisfied. अघि भने जस्तै जति पनि हाम्रा वान्ट्सहरू डिमान्डहरू मार्केटमा कन्ज्युमरले गरेको छ सबै सेटिस्फाइड भएको छ है त, किनकि सप्लाई र डिमान्ड इक्वल छ। Suppose the government assumes or presumes that the price determined by the free market is too high for poor or targeted people of the society or nation. अब के भयो भन्दा जुन हाम्रो पिई प्राइस छ यो पिई प्राइस चाहिँ धेरै भयो भन्ने गभर्मेन्टले फिल गर्यो अथवा त्यस्तो खालको प्रिज्युम गर्यो भने अब गभर्मेन्टले के गर्छ, नाउ गभर्मेन्ट has set a price below the equivalent price which is P1. This is the case of price ceiling. ओके, अब हामीले यो डायग्राममा हेऱ्यौँ भने अघिदेखि डिल गरे जस्तै
हाम्रो इनिसियल प्राइस चाहिँ PE छ, विच इज इक्विलिब्रियम प्राइस डिटरमाइन्ड बाई इन्टरेक्सन अफ डिमान्ड एन्ड सप्लाई एट पोइन्ट E। यो चाहिँ हाम्रो इक्विलिब्रियम केस भयो। यहाँनिर डिमान्ड सप्लाई सबै इक्वल छ। यसलाई मैले फेरि भनेन। ओके, अब यो PE प्राइस चाहिँ गभर्मेन्टले के भन्यो, के फिल भयो भन्दा टार्गेट गरेको सोसाइटी जुन हो, अनि समाजमा भएका पुवर सोसाइटी, पुवर पिपुलहरू भयो होइन, मार्जिनलाइज पिपुलहरू भयो, सर्टेन मान्छेहरूले यो प्राइसमा चाहिँ अफोर्ड गर्न सकेनन् है। उनीहरू मार्केटभन्दा बाहिर रहे। उनीहरूको डिमान्ड स्टिल अनफुलफिल्ड छ, अनसेटिस्फाइड छ। सो उनीहरूको पनि बाँच्न पाउने अधिकार छ, उनीहरूको पनि फुलफिल गर्न पाउने राइट छ। त्यही भएर एज अ स्टेट प्यारेन्ट्स, गभर्मेन्ट भनेको त स्टेटको प्यारेन्ट अथवा हामी सबैको अभिभावक हो। त्यो हुने बित्तिकै गभर्मेन्टले के फिल गर्यो, अब यो भएन, प्राइस घटाउनु पर्यो भन्ने उसलाई लाग्यो भने अब उसले एउटा म्याक्सिमम लिमिट प्राइस फिक्स गरिदिन्छ, एन्ड विच लाइज बिलो इक्विलिब्रियम प्राइस। सो P1 इज द म्याक्सिमम लिमिट अफ प्राइस। सो यो सिलिङ प्राइस भयो क्या, यो चाहिँ म्याक्सिमम, P1 म्याक्सिमम भयो। तिमीहरू योभन्दा धेरै प्राइस लिन पाउँदैनौ। इभन दो मार्केटमा प्राइस PE योभन्दा धेरै भए पनि, अघि जस्तो हामीले भने जस्तो, अघि यो 50 रुपिज रहेछ भने यो 50 रुपिज थियो भने अब उसले 40 रुपिज फिक्स गरिदिन्छ। अब 40 रुपिज तिमीहरूले 50 लिन पाउनौ, 40 रुपिजमा बेच है। त्यही भएर लिगली you are allowed to charge 40 rupees, and that is maximum price that you could charge from the buyers. So यो चाहिँ म्याक्सिमम सिलिङ भयो। अब यसले गर्दा के हुन्छ भन्ने कुराको कन्सिक्वेन्सेसहरू, त्यही भएर यसलाई सिलिङ प्राइस अथवा प्राइस सिलिङ अथवा कन्ट्रोल प्राइस भनेर भन्ने गर्छौँ है त। अब यसको इम्प्लिकेसन के हुन्छ भन्ने कुरा हामी अब यहाँ डिल गर्छौँ। ओके, सो अब यसले के गराउँछ भन्ने कुरा हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। ल हेरौँ है त। Okay, P1 is ceiling price. Now, due to price ceiling, the price of the product in the market is less than equilibrium price, and as a result, consumers' demand increased. Consumer को demand बढेर कहाँ पुग्यो अब हामीले हेऱ्यौँ भने, यहाँ डायग्राममा हेर्ने हो भने हेरौँ है त। एट प्राइस P भन्नु सिलिङ प्राइस हो। कन्ज्युमरको डिमान्ड बढेर कहाँ पुग्यो, Q2 यति क्वान्टिटी डिमान्ड गर्यो कन्ज्युमरले। अब मार्केटमा प्राइस बढेको कारणले कन्ज्युमरले के गरिदिन्छन्, यो प्राइसमा त उनीहरूको डिमान्ड बढेर कति हुन्छ, this much Q2 OQ2 demand consumerले मार्केटमा गर्यो। सो they are demanding OQ2 quantity while the producers are willing to supply less because of lower price. सप्लायरले चाहिँ जम्मा OQ1 क्वान्टिटी सप्लाई गर्छ। सो सप्लाई चाहिँ जम्मा यति भयो, डिमान्ड चाहिँ यति धेरै हुँदैछ। अथवा डिमान्डेड क्वान्टिटी OQ2, सप्लाइड क्वान्टिटी OQ1 इन द मार्केट ड्यु टु प्राइस सिलिङ। सिलिङ भनेको लोवर प्राइस, प्राइस घट्ने बित्तिकै डिमान्ड बढेर OQ2 भयो। अनि सप्लायरले चाहिँ डिस्करेज हुन्छन् सप्लायरहरू लोवर प्राइसमा, त्यही भएर उनीहरूले सप्लाई कति गर्छ, OQ1। अब यो Q1 Q2 ग्याप भनेको के हो, एक्सेस डिमान्ड अथवा सर्टेज इन द मार्केट। यसले के गरायो, Q1 Q2 बराबर यति क्वान्टिटी हाम्रो के छ मार्केटमा, सर्टेज छ अथवा यति डिमान्ड चाहिँ अनफुलफिल्ड रह्यो क्या। अब सरकारले के गरेको, सबैको डिमान्ड फुलफिल होस् भनेर प्राइस घटाइदिएको। प्राइस घटाउँदाखेरि डिमान्ड त सबैले गर्न सके मार्केटमा, तर त्यही बराबरको सप्लाई भएन भने अब चाहिँ के भयो, अघि भन्दा पनि अब थोरै मान्छेले चाहिँ जम्मा डिमान्ड फुलफिल गर्न सक्दैछन्, अथवा Q1 Q2 क्वान्टिटी डिमान्डेड इज अनसेटिस्फाइड अर अनफुलफिल डिमान्ड भयो मार्केटमा। सो अब यसले के यति है त, प्राइस सिलिङ भनेको यति कुरा। सो प्राइस सिलिङले के गर्दो रहेछ, कन्सिक्वेन्सेस के भयो, हाम्रो प्राइस डिक्रिज हुँदो रहेछ नम्बर 1। सेकेन्ड कुरा चाहिँ इट क्रिएट्स एक्सेस डिमान्ड इन द मार्केट। यसले के गर्छ, एक्सेस डिमान्ड अथवा सर्टेज क्रिएट गराउँछ। सो प्राइस सिलिङ किन, कसरी र यसले के गर्छ, हाउ इट डज भन्ने कुरा चाहिँ यहाँसम्म भयो है त। अब यसको हामी इम्प्लिकेसन हेर्छौँ। यसको इम्प्लिकेसन के भयो त, यसले के असर गर्यो त, यसले के क्रिएट गर्यो त मार्केट भन्दा, एक्सेस डिमान्ड अर सर्टेज अफ द गुड्स एन्ड सर्भिसेस इज एन इमिडिएट आउटकम अर इम्प्लिकेसन अफ द प्राइस सिलिङ अर प्राइस कन्ट्रोल अथवा कन्ट्रोल प्राइसिङ। यसको इमिडिएट इम्प्याक्ट के हो, कन्ज्युमरको डिमान्ड बढ्यो, प्राइस घटेको कारणले, तर सप्लायरले सप्लाई घटाइदिन्छ, अनि यसले इमिडिएटली के गर्छ, मार्केटमा सर्टेज क्रिएट गर्छ। सो इफ सच अ प्राइस सिलिङ प्रेसिस्ट इन द लङ टर्म, अब यो यस्तो खालको सर्टेज, यस्तो खालको प्राइस सिलिङ लङ टर्मसम्म भइराखेको चाहिँ कन्टिन्यू भइराख्यो भने यसले अल्टिमेटली के गराउँछ, द सर्टेज विल बी डिपर। यो सर्टेज झन् झन् बढ्दै बढ्दै जान्छ। पपुलेसन पनि बढेको छ, मान्छेको इन्कम पनि थोरै बढ्ला, अरू डिफ्रेन्ट फ्याक्टर्सहरू होला नि, त्यसले गर्दा झनै डिमान्ड बढाउँछन्, तर सप्लाई चाहिँ त्यो अनुसार बढेको छैन। त्यो हुने बित्तिकै के हुन्छ, हाम्रो सर्टेज झन् इन्टेन्सिभ हुँदै जान्छ, डिपर एन्ड डिपर हुँदै जान्छ। अनि यो झन् जति बढी भयो, अल्टिमेटली इट विल इन्भाइट ब्ल्याक मार्केटिङ इन द मार्केट। यसले चाहिँ ब्ल्याक मार्केटिङ इन्भाइट गराउँछ। अब ब्ल्याक मार्केटिङ दुईवटा सेन्सबाट हुन्छ। नम्बर 1, एउटा चाहिँ सेलरले के भन्न सक्छ, अब योभन्दा बढी प्राइस पे गर्ने हो भने म बिक्री गर्छु नि त तिमीहरूलाई भन्छ। मार्केटमा जब अघि 50 रुपिज मार्केट इक्विलिब्रियम प्राइस थियो, गभर्मेन्टले 40 रुपिज फिक्स गर भन्यो। अब 40 रुपिजमा डिमान्ड थुप्रो छ, सप्लाई छैन। अब सप्लायरले के भन्छ, सेलर्सले उसले देखिरहेको हुन्छ मार्केटमा थुप्रो मान्छे डिमान्ड गर्न आउँदैछन्, उनीहरूको डिमान्ड फुलफिल भएको छैन। सो उसले के भन्छ, ल 45 रुपिज देऊ नि त,
अझ 45 होइन, हाम्रो त इक्विलिब्रियम भन्दा पनि बढीसम्म पुग्न सक्छ। अब त डिमान्ड धेरै बढेको कारणले 50 रुपिज राख्दाखेरि पनि त्यो फुलफिल नहुन सक्छ। त्यही भएर 50, 55, 60 अब जति भनौँ न 40 रुपिज हामीले सिलिङ राखेको छौँ। त्योभन्दा धेरै प्राइस दिने भए म सप्लाई गर्छु भनेर एउटा सप्लायरले भन्छ। त्यो पनि पार्ट अफ ब्ल्याक मार्केटिङ। लिगली सप्लायर्स आर नट अलाउड टु चार्ज मोर देन 40 रुपिज, बट ड्यू टु एक्जिस्टेन्स अर एक्जिस्टिङ एक्सेस डिमान्ड इन द मार्केट, अथवा मार्केटमा एक्जिस्ट भएको एक्सेस डिमान्डले गर्दाखेरि सप्लायरलाई चाहिँ ब्ल्याक मार्केट अथवा ब्ल्याकमा बेच्नलाई यसले मोटिभेट गर्छ, इन्करेज गर्छ, एउटा त। अनि अर्कोतिर कन्ज्युमर्सहरू नै के हुन्छ भन्दाखेरि पैसा हुनेसँग त पैसा थियो, उनीहरूले पनि मार्केटमा सर्टेज फेस गर्दैछन्। पैसा नहुने मान्छेसँग पनि अब के हुन्छ, हिजो अस्तिसम्म अलिअलि पाइराखेको पनि अब 40 रुपिजले गर्दाखेरि सबै डिमान्ड गर्न खोज्छन्, सबैले पाउँदैन। अब बायर्सहरू नै के भन्न सक्छ सेलर्सलाई, तिमी मलाई क्वान्टिटी बेच नि त, यति यति बेच, म चाहिँ बढी प्राइस दिन्छु भनेर आफै सेलर्सले के अरे सरी बायर्सले सेलर्सलाई आफै म प्राइस बढी तिर्छु भनेर दे अल्सो क्यान एक्ट इलिगली। उनीहरूले पनि उनीहरूलाई 40 रुपिज तिर भनेको छ, तर 40 भन्दा बढी तिर्छु भनेर आफै रेडी हुन सक्छन्। त्यही भएर whenever there are unsatisfied wants because of shortage created due to legal restrictions in the market, the emergence of black market is almost sure. त्यही भएर जहिले हाम्रो सिलिङ हुन्छ अथवा प्राइस सिलिङ पोलिसी गभर्मेन्टले एडप्ट गर्छ, त्यहाँनिर अलमोस्ट स्योर हो कि यसले ब्ल्याक मार्केट इन्भाइट गर्छ भन्ने कुरा चाहिँ अलमोस्ट स्योर नै हुन्छ। देयरफोर प्राइस सिलिङ लिड्स टु द मार्केट इन्टु इनइफिसियन्सी इन 3 वे। तीनटा तरिकाले यसले मार्केटलाई इनइफिसियन्सीतिर ड्राइभ गर्छ अथवा इनइफिसियन्सीतिर धकेल्छ। के भन्दा नम्बर फर्स्ट, एन्ड इनइफिसियन्ट डिस्ट्रिब्युसन अफ गुड्स अमङ बायर्स। अब अघिसम्म इक्विलिब्रियम हुँदाखेरि जति जो मान्छे किन्न सक्थे सबैले पाइरहेको थियो, अथवा वाट एभर वाज डिमान्डेड इन द मार्केट वाज सप्लाइड बाई द सप्लायर्स। सो एभ्रिबडी वाज एबल टु फुलफिलिङ देयर डिमान्ड। अनि कोही पनि अनफुलफिल थिएन, सबैले पाइरहेको थियो। अब चाहिँ के हुन्छ, धेरै मान्छे चाहिँ अनफुलफिल्ड हुन्छन्, डिमान्डहरूको धेरैको अनफुलफिल्ड हुन्छ। अब कोही मान्छे बढी प्राइस तिर्दाखेरि अब कम थोरै प्राइसमा थियो अघि, थोरै प्राइस फिक्स गरिदिएको थियो, सबै मान्छेले पाइरहेको थिएन। अब त्यहाँनिर ब्ल्याक मार्केटिङका कुराहरू आए, अलिअलि म बढी प्राइस तिर्छु भन्न थालेँ। त्यसले गर्दाखेरि इनइफिसियन्ट डिस्ट्रिब्युसन भयो, इफिसियन्ट डिस्ट्रिब्युसन भएन, अप्टिमम हुनुपर्ने डिस्ट्रिब्युसन भयो, एउटा थियो। अनि अर्को कुरा चाहिँ वेस्टेड रिसोर्सेस ट्राइङ टु बाई गुड्स। अब मैले अघि भने जस्तै 40 रुपिज फिक्स गरिदिएको छ, म 50 तिर्छु, 55 तिर्छु, 60 तिर्छु भन्ने पनि मान्छे निस्केला नि त। मार्केटमा इक्विलिब्रियम हुँदाखेरि फ्री छोड्दाखेरि जम्मा 50 भएको, मार्केटमा घटाएर गभर्मेन्टले 40 बनाइदियो। अब यसले गर्दाखेरि सर्टेज यतिसम्म भइदियो कि भोलि लङ टर्मसम्म सर्टेज भयो भने अब मान्छे चाहिँ म 50 होइन 55, 60, 70 तिर्छु भन्ने पनि हुन्छ नि त। अब त्यही सामान अघि 50 मा पाइरहेको थियो इक्विलिब्रियम हुँदाखेरि, अब त्यही सामान पाउनको लागि पहिलाभन्दा धेरै तिर्नु पर्नेछ। त्यही भएर रिसोर्स वेस्ट गर्दैछ हामीले, वेस्टेड रिसोर्सेस ट्राइङ टु बाई गुड्स एन्ड सर्भिसेस। त्यो एउटा इनइफिसियन्सीको एउटा वे भयो भने। अर्को चाहिँ इनइफिसियन्टली लो क्वालिटी अफ द गुड्स। ओके, अब चाहिँ प्राइस घटाएको कारणले प्रोड्युसरले मार्केटमा डिमान्ड धेरै छ, प्राइस घटाएको कारणले कन्ज्युमरले धेरै डिमान्ड गर्दैछन्। अब प्रोड्युसरले के गर्न सक्छ, क्वालिटी लेस प्रोडक्टहरू मार्केटमा सप्लाई गर्न सक्छ। कम प्राइस हुने बित्तिकै क्वालिटी लेस अनि स्ट्यान्डर्ड मेन्टेन नभएको त्यस्तो गुड्सहरू मार्केटमा पठाउन सक्छ। सो त्यसले पनि मार्केटलाई इनइफिसियन्ट बनाउँछ। सो यो तिनवटा वेमा इनइफिसियन्सी क्रिएट गराउँछ प्राइस सिलिङले। अब यो हाम्रो आउटकम के भयो भन्ने कुरा हो। यसको सोल्युसनको लागि के गर्न सकिन्छ त भन्ने एउटा मेजरमेन्टको कुरा गरौँ। सो सल्भिङ द इस्यु अफ एक्सेस डिमान्ड अर सर्टेज क्रिएटेड ड्यु टु प्राइस सिलिङ। प्राइस सिलिङले गर्दा जुन सर्टेज क्रिएट भएको छ, अब त्यसलाई फिक्स गर्नको लागि गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि एउटा आइडिया के हो गभर्मेन्टसँग भन्दा, टु सल्भ द प्रब्लम अफ सर्टेज, रेसनिङ इज वान अफ द प्रोबेबल अल्टरनेटिभ्स अभाइलेबल टु द गभर्मेन्ट। रेसनिङ भनेको कोटा फिक्स गरिदिन्छ क्या। अब जस्तो 40 रुपिज प्राइस राख्दाखेरि जसले जति पनि किन्न पाउने भएन। 50 रुपिज त हुँदाखेरि धेरैले किन्न पाएका थिएनन्। अब 40 रुपिज प्राइस फिक्स गर्यो भने प्रत्येक मान्छेले अथवा जो मान्छेलाई उसले टार्गेट गर्यो गभर्मेन्टले, ती मान्छेले म्याक्सिमम अथवा यो म्याक्सिमम भन्दा पनि मिनिमम, तिमीहरूले मिनिमम यति मात्रै पाउँछौ है, योभन्दा धेरै चाहिँ पाउँदैनौ। अथवा म्याक्सिमम यति पाउँछौ अथवा मिनिमम। यसलाई कसरी बुझ भन्दाखेरि रेसनिङ इज अ टेक्निक अडप्टेड बाई द गभर्मेन्ट टु सेल अ मिनिमम कोटा। अथवा तिमीहरूले सबैले यति यति पाउँछ है, त्योभन्दा धेरै चाहिँ पाउँदैनौ, यति चाहिँ पाउँछौ, त्योभन्दा धेरै पाउँदैनौ। सो यति तिमीहरूलाई मिनिमम सर्भाइभलको लागि कति चाहिन्छ त्यति चाहिँ म दिन्छु कम प्राइसमा। सो तिमीहरूको लाइफ पनि सस्टेन भइराखोस् अनि मार्केट पनि इनइफिसियन्ट नहोस्, धेरै इनइफिसियन्ट नहोस् भनेर एउटा कोटा फिक्स गरिदिन्छ। सो rationing is a technique adopted by the government to sell a minimum quota of essential commodities
at a price less than equilibrium price to supply goods to the poor and marginalized people at cheap price. So price lower पनि भयो अथवा cheap price भन्न पायो यसलाई, at a price less than equilibrium price to supply goods to the poor and marginalized people. Okay, अब यो कोटा फिक्स गरिदिन्छ। अब जस्तो कोटा फिक्स नगर्ने हो त कम प्राइसमा एउटा मान्छे आयो सुरु उसले धेरै किनिदियो भने अब मार्केटमा अरूले किन्न नपाउने कन्डिसन हुनसक्छ। सो एउटा मान्छेले तैँले म्याक्सिमम यतिसम्म किन्न सक्छस्, अथवा सबैलाई मिनिमम यति चाहिँ हामी डिस्ट्रिब्युट गर्छौँ है, मिनिमम यति चाहिँ पाउँछ सबैले। गभर्मेन्टले भन्दाखेरि गभर्मेन्टको थ्रुबाट मिनिमम यति पाउँछ भन्न पायो। अब हामी बायर्सले किन्दाखेरि चाहिँ म्याक्सिमम यतिसम्म मात्रै किन्न पाउँछौँ है भनेर त्यसरी कोटा फिक्स गरिदियो भने, सो थ्रु रेसनिङ द क्वान्टिटिज अर फिक्सिङ द कोटा द बायर्स क्यान बाई ओन्ली अ लिमिटेड क्वान्टिटी सो द्याट देयर टोटल रेसन डिमान्ड इज इक्वल टु ओके वान। ओके, अब हामीले अहिलेको डायग्राममा हेर्ने हो भने त्यो गभर्मेन्टको रेसनिङ अथवा गभर्मेन्टको कोटा फिक्सेसनलाई कसरी ह्यान्डलिङ गर्न सक्छौँ भने, ओके अब डिमान्ड चाहिँ O-Q2 भइरहेछ ड्यु टु डिक्रिज प्राइस अथवा प्राइस लिङ्क P1 हुँदाखेरि डिमान्ड O-Q2 भएको छ। हामीलाई चाहिने हो मार्केटमा सप्लाई जम्मा O-Q1 भएको छ। O-Q1 बराबरको डिमान्ड हुनु पर्यो भन्ने कुरा छ कि यति डिमान्ड हुनु पर्यो मार्केटमा। सो कोटा फिक्स कसरी गर्ने भन्दा टोटल डिमान्ड O-Q1 भन्दा बढी नहोस्। मार्केटमा कन्ज्युमरले रिड्युस्ड प्राइसमा अथवा सिलिङ प्राइसमा डिमान्ड गर्दाखेरि यो कोटा यो सप्लाइड क्वान्टिटी भन्दा धेरै नजाओस् डिमान्ड, अथवा डिमान्ड सप्लाईसँग बराबर होस् भनेर कोटा फिक्स गर्ने। सो कोटा कसरी फिक्स गर्ने, टोटल हाम्रा कन्ज्युमरहरू यति छन् अनि प्रत्येकलाई यति यति डिमान्ड हामीले गराउने, यति यति क्वान्टिटी चाहिँ अभाइलेबल गराउने हो, म्याक्सिमम यतिसम्म गराउने हो भने हाम्रो चाहिँ O-Q1 बराबर मात्रै डिमान्ड हुन्छ। अनि त्यसपछि मार्केटमा ब्ल्याक मार्केटिङ हुँदैन भन्ने खालको एउटा क्यालकुलेसन गर्छ गभर्मेन्टले अथवा रिलेटेड एजेन्सीहरूले। यो क्यालकुलेसन गरिसके पछाडि उनीहरूले कोटा फिक्स गर्छ। सो कोटा फिक्स कसरी गर्छ, सप्लाई हेरेर सप्लाई हेरेर कोटा फिक्स गर्छ। अनि जुन हाम्रो डिमान्ड इन्क्रिज भएको थियो त्यो ग्याप, जुन डिमान्डमा धेरै ग्याप थियो त्यो ग्यापलाई चाहिँ फुलफिल हुने गरेर। सो यसले के कसरी इम्प्लिकेसन गर्न पायो त भन्दा, सो थ्रु रेसनिङ द क्वान्टिटिज द बायर क्यान बाई ओन्ली अ लिमिटेड क्वान्टिटी सो द्याट द टोटल रेसन डिमान्ड, अब यो रेसनिङ पछिको डिमान्ड चाहिँ इक्वल टु O-Q1 हो। सो O-Q1 सप्लाई र O-Q1 डिमान्ड इक्वल भयो भने अब मार्केटमा एक्सेस डिमान्ड भएन अथवा सर्टेज भएन। Therefore, government can implement its policy of rationing price or rational price or fair price or control price or ceiling price. यसलाई rational price भन्न पाइयो, fair price भन्न पायो, control price भन्न पायो अथवा ceiling price भन्न पायो through the implication of or implementation of rationing rule. अब यसलाई चाहिँ अलिकति पोसिबल तरिकाले इफिसियन्ट बनाउने हो यो पोलिसीलाई भने रासनिङ रुलहरू कोटा सिस्टम फिक्स गरिदिनु पर्यो। तर कोटा सिस्टम फिक्स गर्दा गर्दै पनि अब लार्जर नम्बर अफ बायर्सहरू हुन्छन् मार्केटमा, त्यो हुने बित्तिकै 100% यो ब्ल्याक मार्केटलाई चाहिँ म डिस्करेज गर्छु र अर्कोतिर सहुलियत प्राइसमा अथवा सिलिङ प्राइसमा म कन्ज्युमर्सलाई यो प्रोडक्टहरू सप्लाई गर्छु भने त्यो चाहिँ अलमोस्ट इम्पोसिबल हुन्छ। सो वेन एभर देयर इज प्राइस सिलिङ इट अल्टिमेटली इन्भाइट्स ब्ल्याक मार्केटिङ इन द मार्केट। अनि ब्ल्याक मार्केटिङ हुने बित्तिकै अब यसले फेरि मार्केट इनइफिसियन्सी घटाइहाल्छ। सो के बुझियो त भन्दा प्राइस सिलिङ भनेको म्याक्सिमम प्राइस, इट इज द म्याक्सिमम प्राइस फिक्स बाई द गभर्मेन्ट एन्ड विच लाइज बिलो इक्विलिब्रियम प्राइस। के को लागि भन्दाखेरि पोर पिपुलको लागि, मार्जिनलाइज सोसाइटीको लागि। अनि यसले के गर्दो रहेछ, एक्सेस डिमान्ड क्रिएट गर्दो रहेछ मार्केटमा। सो अहिले यसले सर्टेज क्रिएट गराउँदो रहेछ अनि अल्टिमेटली ब्ल्याक मार्केटिङ क्रिएट हुँदो रहेछ। अब ब्ल्याक मार्केटिङलाई अलिकति डिस्करेज गर्ने हो, त्यसलाई घटाउने हो, ब्ल्याक मार्केटिङलाई इग्नोर गराउने हो भने, अथवा इग्नोर भन्न पाइएन, त्यसलाई रिड्युस गराउने हो भने रेसनिङ सिस्टम अथवा रेसनिङ रुलहरू इम्प्लिमेन्ट गर्नु पर्यो। सो यसरी प्राइस सिलिङले मार्केटमा इनइफिसियन्सी क्रिएट गर्छ, प्राइस त घटाउँछ तर यसले चाहिँ मार्केटको साइज पनि घटाउँछ भन्ने कुरा यसको अल्टिमेट हामीले डिसिजन दिन सक्छौँ। ओके, थ्याङ्क यू। यसपछि हामी प्राइस फ्लोरको कुरा गर्छौँ अर्को भिडियोमा। यो चाहिँ प्राइस सिलिङमा यति नै कुरा गरेँ। थ्याङ्क यू।